देश नगइकन हुँदैन यहाँ अछाममा क्या हुन्छ ढुङ्गा मुढा जति लड्या पनि हड्डी मात्रै पेलिन्छ आफूलाई खानु पुग्दैन त्यसा उनले उठिने अब निकाल्नु पर्यो के गर्नु त अब छोडिँदा त छोडिन्छ मन त अब यो दुखियाको दुखै रहन्छ के गर्नु त आमा बाले एक बेरी छोरो छाड्छ देशमा जान लागि छोडिन्छ मनमा बहुत दुःख लाग्यो दुःख लाग्यो क्या गर्ने त अब सबैले एकैले रुनु पर्ने छ एक एक टाइम सबले एक एक टाइम जानै पर्ने छ धेरै मान्छे जान्छन् हजुर धेरै जस्तो सौमा 80% सही हुन्न 100% तर बिग्रिया हुन्न सर कोही त त्यहीँ जिन्दगी गुजारेका हुन्छन् होइन बचपन नै त्यहीँ हुन्छन् कसैको पैदासी त्यहीँ हुन्छ बिग्रिएका पनि छन् मरेका पनि छन् कैयौँ उहाँबाट अब पगार पनि कम हुँदो कसैका 4,000 हुँदा कसैका 5,000 हुँदा मै खानामा बालबच्चा भेटी मै पुग्न सकिँदो यहाँ गाउने जसरी रहँदा खुसीले जाने किन आफ्नो देश छोडेर विदेश जाने खुसीले कसले को जान्छ यस्तै हो दुःख सुख हामी जहाँ भयो त्यही हो बालबच्चा त पाल्नु पर्यो आफ्नो पेट त पाल्नु पर्यो दुःखीले जहाँ पनि दुःखै हुन्छ सुखीले जहाँ पनि सुख हुन्छ हामी दुःखी हौँ दुःखै छ हजुर सुख हुँदैन हामीलाई